नमस्कार। आज अपन एउटा नया कविता वाचन गर्न गइरहेको छु। लेखक हुनुहुन्छ कृष्णशरण उपाध्यायज्यू। तिम्रो स्नेहधारा भरा चहुरामा गाउँ बसी गीतमा तिम्रो शुभ्र हिमालका बगरमा लाऊ नयाँ प्रीतम मीठा राग र रागिणी भुवनका ल्याई सुनाऊ कि म तिम्रै प्रीति निमित्त नर्तन गरौ या छुनमुनाऊ कि म तिम्रै प्रीति निमित्त नर्तन गरौ या छुनमुनाऊ कि म तिम्रो सुन्दरता अपूर्व छ अझै केले सिगारु भन बाली उज्ज्वल आरती झलमली केले उतारु भन आफै प्राकृत छौ र दिव्य सुन छौ बासना छरु खै कहाँ आफै अद्भुत छौ अपारतन छौ बुट्टा भरु खै कहाँ आफै अद्भुत छौ अपारतन छौ बुट्टा भरु खै कहाँ लेखु चित्र हुने बसी बदनको शोभा खुलाई कन लेखु मूर्ति हुने सधै नयनको बत्ती जलाई कन आँखाबाट पिउँ पिउँ अझ पिउँ सौन्दर्य तिम्रो सबै चिम्ली नेत्र लिउँ लिउँ सब लिउँ माधुर्य तिम्रो अझै चिम्ली नेत्र लिउँ लिउँ सब लिउँ माधुर्य तिम्रो अझै सारा सुन्दर शब्दले म कविता तिम्रै बनाऊ कि छै मीठा सुन्दर काव्यले म महिमा तिम्रै बनाऊ कि झै तिम्रो भव्य छटा सुटुक्क दिलले चोरू कि चोरू हुने तिम्रो नील लटा र केश करले कोरू कि कोरू हुने तिम्रो नील लटा र केश करले कोरू कि कोरू हुने तिम्रो तिम्रा लागि म भव्य सत्पथ खनु चट्टान फोडु कि म तिम्रा लागि सुहाउँदो रथ बनु उड्यान हौ कि म यो आकाश उठाउँदै अझ उभो अग्लो बनाउ घर तिम्रा लागि म ईशबाट जननी माघी दिलाउ बर तिम्रा लागि म ईशबाट जननी माघी दिलाउ बर। कति राम्रो लेख्नु भएको रहेछ नेपालीमाको लागि। यसको लागि कविवालाई धेरै धेरै धन्यवाद।